नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नयाँ सरकार बनिसकेको छ र नयाँ सरकार बनिसकेपछि अब यसका प्राथमिकताहरू के हुने भन्ने कुरा अहिले बहसको विषय बनिरहेको छ सँगै प्रधानमन्त्रीको भारत भ्रमणको कुराहरू पनि चलिरहेको छ र यी कुराहरू चलिरहँदाखेरि अब प्राथमिकताको विषयको रूपमा संविधान संशोधनको कुरा आएको छ चुनावको कुरा आएको छ स्थानीय निकायको पुनर्संरचनाको कुरा आएको छ यसमध्ये पहिलो कुरा कहाँबाट थालनी गर्ने सरकारको पहिलो प्राथमिकता के हुनुपर्ने आज मूल त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ टोप बहादुर रायमाझी स्वागत छ धन्यवाद अब सरकार त बल्ल तल्ल बन्यो पूर्णता त अझै पनि पाएको छैन अब प्राथमिकता चाहिँ के त यसको पहिलो प्राथमिकता के त अब पहिलो कुरा त सरकार आरामसित बन्यो आसानीसित बन्यो र पूर्णता पनि पाउँछ अब दोस्रो कुरा सरकारको प्राथमिकताको विषय भनेको संविधान कार्यान्वयन हो संविधानको कार्यान्वयनको लागि चाहिँ संविधान संशोधन महत्त्वपूर्ण विषय रह्यो होइन संविधान आन्दोलनकारी शक्तिहरूलाई उहाँका मागहरूलाई अधिकतम सम्बोधन गर्ने र संविधानमा संशोधन गर्ने र स्थानीय निर्वाचनको स्थानीय निकायको निर्वाचन गर्ने प्रदेश हुँदै केन्द्रको निर्वाचन गर्ने यो सरकारको मैले भनिसकेँ प्राथमिकताको विषय हो यो रोडम्यापै हो यो रोडम्याप हो यो रोडम्याप हो तर एउटा समझदारी त राजनीतिक तवरबाट बनेको छैन मिति पनि निर्धारण भएको छैन निर्वाचन आयोग गराएको कराइ छ आठवटा कानुन बनाइदेऊ ल्याइदेऊ त्यसपछि हामीलाई छ महिना चाहिन्छ निर्वाचन गर्नको लागि भनेर तपाईँहरू सुनिराख्नु भएको छैन होइन सरकारको प्राथमिकताको कुरा सोध्नुभयो मैले त्यो कुरा बताएँ अब त्यसमा अब अभ्यास गर्नु पऱ्यो सरकारले राजनीतिक दलहरूले अभ्यास गर्नु पऱ्यो यो प्राथमिकता विषयहरूलाई सहकार्य गरेर सहमति गरेर त्यसपछि संविधानमा संशोधन गरेर अब त्यसलाई कार्यान्वयन गर्ने कुरामा दलहरूले चाहिँ जिम्मेवारी लिन पऱ्यो अब त्यो दलहरूले लिने जिम्मेवारी मध्ये अब सरकारको नेतृत्व तपाईँहरूको पार्टीले गरे हुनाले जिम्मेवारी पनि त उसैले लिने होला नि सरकारले नेतृत्व गर्ने कुरा हो तर संविधान बनाउँदाखेरि जसरी राजनीतिक दलहरूको बिचमा चाहे त्यो सरकार पक्ष होस् या प्रतिपक्ष जुन बेलामा संविधान निर्माण गर्दा हामी प्रतिपक्षमा थियौँ हामी प्रतिपक्षमा छौँ त्यस कारणले संविधान निर्माण गर्नु हुँदैन भन्ने हामीले कहिले भनेनौँ र संविधान निर्णय निर्माण गर्दा त्यति बेलाको ए माओवादीले निर्णायक भूमिका खेल्यो जो प्रतिपक्षमा थियो अब पालो आयो जो प्रतिपक्षमा अहिले हुनुहुन्छ एमाले लगायतका पार्टीहरू छन् उहाँहरूले के छन् संविधान कार्यान्वयन गर्ने बेलामा अब समझदारीपूर्वक सहकार्य गरेर त्यो जिम्मेवारी वहन गर्नुपर्छ त्यो बल त तपाईँहरूको कोर्टमा हालिदिनु भएको छ नि उहाँहरूले पहिला प्रस्ताव ल्याउनुहोस् संशोधन के का लागि गर्ने हो कसका लागि गर्ने हो त्यसपछि विचार गरौँला भन्नुभयो त्यो चाहिँ सरकारले त्यो संशोधन प्रस्ताव लिएर जान्छ सरकारले संशोधन प्रस्ताव लिएर जान सकेन भने सरकारको कमजोरी हुन्छ जब सरकारले संशोधन प्रस्ताव लिएर गइसकेपछि अनि त्यो चाहिँ नि सहमति गर्ने र त्यसलाई चाहिँ नि पास गर्ने संविधानमा संशोधन गर्ने जिम्मेवारी प्रतिपक्ष र सबै पार्टीको हो कि होइन त्यो हुनुपर्दछ हामी के सुन्दैछौँ भने नि त्यो आन्दोलनरत पक्ष के भन्दैछ भने 11 प्रदेशको लागि हामी लडेको त्यो प्रदेश बन्नुपर्छ र त्यसको लागि संशोधनबाट कुराहरू राख्नुपर्छ भनेर भनेको हामी सुन्दैछौँ त्यसको लागि तपाईँहरू तयार भएको हो माओवादी केन्द्र 13 प्रदेशको पक्षमा थियो पछि 11 प्रदेश 9 प्रदेश हुँदै गएर आज 7 प्रदेशमा आएको छ भनेपछि अब हामीले पनि त हाम्रा कुराहरूमा कम्प्रोमाइज गऱ्यौँ हामीले हामीले पनि त हामी पहिलो संविधान सभामा हामी पहिलो पार्टी थियौँ दोस्रो संविधान सभामा हामी तेस्रो पार्टी भयौँ र पनि त हामीले कम्प्रोमाइज गऱ्यौँ अझ चाहिँ त्यस मधेस केन्द्रित लगायतका अझ त्यसभन्दा पनि साना साना दलहरू छन् तिनीहरूका कति माग थिए भन्ने कुरा त कसका कति माग थिए भन्ने कुरा हो नि त्यसको लागि त आफ्ना मागहरू आफ्ना एजेन्डाहरू पास गर्नको लागि त संविधान सभामा कुनै पार्टीको एकल पार्टीको दुईटै बहुमत चाहिन्छ सरकार चलाउनलाई सामान्य बहुमत छैन अनि पछि दुईटै बहुमतको जस्तो अडान राखेर कहाँ पुग्छ जनताले पनि त पताउनु पऱ्यो जनताले पनि त जनादेश दिनु पऱ्यो जनताले जनादेश थोरै दिने ठुल्ठुला माग राखेर हुन्न नि त्यस कारणले त्यसमा उहाँहरूले पनि सहकार्य गर्नु पऱ्यो आन्दोलनमा त फेरि उहाँहरूले स्वर त ठुलो निकाल्नु भयो नि त फेरि आन्दोलनमा स्वर ठुलो निकाले पनि जनताले त साथ दिएन नि त्यस आन्दोलन त पछाडि पर्यो नि आन्दोलन त पछि हट्यो नि त्यस भएदेखि 11 प्रदेश हुँदै छैन होइन 11 प्रदेश सम्भवै छैन
अहिले संविधान संशोधन गर्ने जुन तपाईले पनि जुन भन्नु भने 11 प्रदेश सम्भव छैन त्यसमा चाहिँ नि 7 प्रदेशमा संख्यामा तलमाथि हुँदैन अहिले तत्काललाई त्यो सम्भव छैन ए सातै हुन्छ सातै प्रदेशमा पनि सात प्रदेशमा तलमाथि हुँदैन 11 प्रदेशको कुरा छोड्दिनुस् अब 11 सात प्रदेशमा पनि कमसेकम थोरै तलमाथि गरेर सीमांकन मिल्यो भने पनि त्यो ठूलो कुरा हुन्छ म त त्यस्तो देख्दै छु त्यसबे प्रदेशको जुन सीमानाहरू छ नि यो यता र उता अलिकति तलमाथि मात्र पार्ने कुराहरू भयो त्यो पनि कति हुन्छ अहिले हाम्रो जुन जिल्लागत तहको छ नि यो जिल्लाबाट अलिकति तन्काएर अर्को जिल्लासम्म जाउन भन्ने सम्मको मात्र कुरा भयो त्यो सम्म कुरा आउन सक्छ त्यो पनि हुन्छ कि हुन्न म भन्न सक्दिन अहिले हुँदा राम्रो सहमति गर्दा राम्रो हामीले 11 या 13 प्रदेश हुँदा त हामीलाई पनि राम्रो हुन्छ हामीले पनि त्यसलाई सपोर्ट गर्छौँ तर हाम्रो मात्रै पहुँचले हाम्रो मात्रै स्ट्रेन्थले हाम्रो मात्रै हैसियतले नपुग्ने भइसकेपछि न कम्प्रोमाइज गरे हो त्यसो भए त मधेसी मोर्चाले त धेरै कुरा लुज गर्नुपर्ने भयो होइन लुज गरेर होइन धेरै माग राख्ने त्यसपछि लुज गर भन्ने होइन नि हामी तेस्रो पार्टी र पहिलो पार्टी भएको पार्टीले त कतिपय विषयहरूमा लुज गर्न पऱ्यो भने उहाँहरूले त लुज गर्नुपर्ने हुन्छ तपाईँहरूले जुन भन्नुहुन्छ नि उहाँहरूको माग सम्बोधन गर्नको लागि हामी तयार छौँ भनेर त्यसमा के सम्बोधन गर्न तयार हुनुभएको हो त के सम्बोधन त सहमतिबाट गर्ने हो मैले अहिले यो गर्न सकिन्छ भन्ने कुरा म व्यक्तिगत रूपमा पार्टीतिर भन्ने कुरा आएन त्यसमा यसलाई वार्ताको टेबलमा आइसकेपछि यसलाई त्यसमा पोइन्ट वाइज जाउँ सरलीकरण गरौँ सङ्ख्यामा तलमाथि हुँदैन सात प्रदेशको मैले भने सङ्ख्यामा तलमाथि भएदेखि धेरै राम्रो हामी त 13-11 प्रदेशको पक्षमा भएको हुनाले हामी पनि त्यसलाई स्वीकार्ने छौँ तर म व्यक्तिगत रूपमा मसम्म देख्दैन धेरै गाह्रो छ भन्न खोजे मात्रै हो त मैले तलमाथि गर्छु भन्ने कुरा होइन प्रदेश धेरै गाह्रो छ धेरै कठिनाइपूर्वक र धेरै मेहनत गरेर बनाइएको सात प्रदेश हो प्रदेशको सिमानामा पनि त्यति धेरै फेरबदल हुने तपाईँ देखिराख्नु भएको छैन त्यो भए राम्रो उहाँहरू जुन भन्नुहुन्छ नि पूर्वदेखि पश्चिमसम्म अब हामीले एउटै प्रदेश भनेका थियौँ त्यो एउटा प्रदेश होइन दुई प्रदेश तर त्यो दुई प्रदेश एउटा चितवनमा कटिन्छ अर्को नवलपरासीबाट कञ्चनपुरसम्म जान्छ भनेर बिचको चितवनलाई छाडेर त्यहाँनिर चाहिँ तपाईँहरूको सहमति विमति के हो अब यसमा त हामीले वार्ताको टेबलमा बसेर कुरा गर्ने हो अहिले मैले पहिले एजेन्डा छोडिदिएँ आफ्नो कुराहरू राखेँ भनेदेखि त्यो सहमति र सहकार्यलाई समझदारीलाई असर पर्ने भएको हुनाले त्यतातिर जाँदै नजाउँ यस्तो वार्ताको टेबलमा गर्ने कुराहरू हामीले गल्ती के गर्छ भने पहिला यो गर्नुपर्छ भनेर आफ्नो एजेन्डाहरू पेस गर्छौँ त्यसपछि अर्काले मान्दैन त्यसपछि अडान लिने कुरा हुन्छ हामी के छ भन्नुहुन्छ भने वार्ताको टेबलमा सकारात्मक रूपले चाहिँ त्यसलाई समाधान गर्नको लागि हामी तयार छौँ र अहिले चाहिँ त्यो वार्ताको टेबलमा नै ती एजेन्डाहरू प्रस्तुत हुन्छन् त्यही छलफल हुन्छ यो हिजो मात्र तपाईँले सुन्नुभयो होला कमल थापा तपाईँ पनि मन्त्री परिषदमा रहँदाखेरि उहाँ पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो हिजो उहाँले भन्नुभयो कि सरकारको अहिलेको मधेसप्रतिको प्रतिबद्धता भनेको ओठे प्रतिबद्धता मात्रै हो उसले पुरा गर्नेवाला छैन भनेर भन्नुभयो नि सुन्नुभयो होला नि तपाईँले ओठे प्रतिबद्धता मात्रै हो त्यसो भएदेखि होइन अब ओठे मात्रै नै इमान्दारीपूर्व पनि हो तर चाहिँ इमान्दारी मात्रै भएर त पुगेन नि सरकारले एक्लै कहाँ गर्न सक्छ सरकारसित द्वितीय बहुमत छ नेकपा एमाले रापरपा नेपाल अनि सिपी मैनालीको पार्टी होइन माले पार्टी त्यसपछि मोहनविक्रम चित्रबहादुर केसीजीको जनमोर्चा रोहितजीको पार्टी लगायतका पार्टीहरूले विपक्षमा बसेर सहमति गर्नु भएन होइन हामीले प्रस्ताव राख्नेछौँ उहाँहरूले सहमति दिनुभयो भने त चाहिँ ओठे भक्ति हुन नि साकार हुन्छ नि उहाँहरूले सोध्ने कुरा हो हामी त चाहिँ लचकता रूपपूर्वक प्रस्तुत हुन्छौँ मधेस आन्दोलन ओठे भक्ति होइन इमान्दारीपूर्व प्रस्तुत हुन्छौँ कति दुई तिहाइ बहुमत पुरम त उहाँले साथ दिनुपर्छ कति छिटो सरकारलाई दोष मिल्छ दोष उहाँमाथि दोष उहाँहरूमाथि आउनेवाला छ अहिलेको प्रतिपक्षले के भूमिका खेल्छ जुन मैले अगाडि नै सङ्केत गरेँ ए माओवादी केन्द्र प्रतिपक्षमा हुँदा संविधान बनाउनको लागि कुनै चाहिँ सरकार पक्षमा नभए पनि इमान्दारीपूर्वक संविधान बनाउनको लागि भूमिका खेल्यो भने अहिले प्रतिपक्षमा बस्नेहरूले सरकारले ल्याएको प्रस्तावलाई ओठे भक्ति भनेर पुग्छ सरकारले इमान्दारीको प्रस्ताव ल्याउँछ उहाँहरूले सहयोग गर्नु पऱ्यो नि तपाईँहरूले ल्याउने प्रस्तावलाई अहिले प्रमुख प्रतिपक्ष नेकपा एमाले ट्याक्क ल्याप्चे लगाइदिइहाल्छ जस्तो लाग्दैछ तपाईँहरूलाई ल्याइने उहाँले चाहिँ सहयोग नगर्नुपर्ने के कुरा छ यदि राष्ट्रको लागि निकास दिने सहमति संविधान निर्माण गर्नको लागि हामीले भूमिका खेल्यौँ भने राष्ट्रको चाहिँ यो समस्यालाई समाधान गर्नको लागि संविधान कार्यान्वयन गर्नको लागि संविधानमा संशोधन गर्नको लागि उहाँहरूले भूमिका खेल्न पर्छ कि पर्दैन उहाँले दुई तिनवटा कुरामा प्रष्टता खोज्नु भएको छ नि एउटा
संविधान संशोधन कसका लागि संशोधन गरिसकेपछि हुन्छ के भन्ने कुराको उहाँले एउटा निश्चितता खोज्नु भएको छ नि त्यो त न्यू भन्ने कुरा एउटा कुरा हो हैन अब यो जो समस्या आयो संविधान कार्यान्वयनको जिम्मेवारी हामी कहाँ आयो त्यसलाई चाहिँ संविधान संशोधन गर्न आवश्यक छैन भन्ने कुरा हो त्यो त चाहिँ के छ भन्दाखि कसको लागि के लागि त भन्दा चाहिँ जो समस्या आयो संविधान कार्यान्वयनको कुरामा समस्या आयो मधेसमा आन्दोलन भयो हैन मधेस केन्द्रित दलहरू जनजातिहरू आदिवासी जनजातिहरू थारूहरू आन्दोलित छन् उनीहरूमा चाहिँ ठुलो निराशा ठुलो चाहिँ एउटा आक्रोश छ त्यसलाई सम्बोधन अधिकतम रूपमा सम्बोधन गर होइन उहाँले सबै भनेको कुरा पनि हुँदैन यहाँ सरकारले भनेको पनि सबै नहोला प्रधानमन्त्री प्रतिपक्षले भने नहोला प्रधानमन्त्री छँदै केपी ओलीको गम्भीर आरोप थियो नि यो चाहिँ बाह्य शक्तिले उचालिदिएको कारणले त्यो कुराहरू उठेको नत्र भनेदेखि देशको माग पनि होइन तराईका जनताको माग पनि होइन भन्ने उहाँको गम्भीर आरोप थियो सँगै अर्को आरोप तपाईँहरूलाई के पनि थियो भने यो गठबन्धन पनि विदेशीले बनाइदिए भनेर तपाईँहरूलाई आरोपै लगाउनु भएको थियो नि उहाँले होइन त्यो त चाहिँ उहाँको गठबन्धन अब स्वदेशीले बनाएको अरूले बनाएको गठबन्धन विदेशीले बनाएको भन्ने कुरा यसको कुनै अर्थ र तुजुक र चाहिँ यसमा कुनै आधार छैन त्यतातिर हामी जान पनि हुँदैन होइन अब प्रतिपक्षमा भएपछि कुनै एउटा केही न केही के काम पाऊँ कनिका बुकाउँ जस्तो केही काम नपाएपछि एउटा एउटा आरोप त लगाइदिनु पऱ्यो होइन तर अब भारतले बनाइदिएको गठबन्धन भने त गम्भीरै आरोप हो नि त्यो चाहिँ के छ भनेदेखि उहाँको चाहिँ स्वदेशीले बनाइदिएको कसले उहाँलाई फेरि कसले बनाइदिएको त भनेर विदेशीले त बनाइदिने हो भनेदेखि होइन जब चाहिँ के छ भनेदेखि उहाँको सरकार कसरी बनाऊ बहुमत भएर बन्यो यो सरकार पनि बहुमत भएर बन्यो तिनै पार्टी हुन् तिनै देशका पार्टी हुन् कुनै विदेशी पार्टी त होइन पार्टीलाई चाहिँ अरूले कान फुके भन्ने उहाँको आरोप अब उहाँलाई कान नफुक्ने अरूलाई कान फुक्ने भने उहाँलाई पनि त्यो कुरा चाहिँ सोधिन्न यदि उहाँले चाहिँ आरोप लाउने हो भने उहाँलाई पनि आरोप लाउँछ शङ्का किन गर्नुभएछ तपाईँहरूलाई भनेदेखि अस्ति विशेष दूत प्रधान पठाउनु भयो प्रधानमन्त्रीजीले गृहमन्त्रीजीलाई त्यो संविधान संशोधनको कुरा किन गरेको लिखित पत्र किन दिएको सार्वजनिक गर भनेर उहाँहरू कुरा उठाउनु भयो नि अब हामी पनि ओलीजीको नेतृत्वमा सरकारमा थियौँ हो होइन उहाँले कति मान्छेहरूलाई कति नेताहरूलाई कति मन्त्रीहरूलाई विदेश पठाउनु भयो इन्डियामा पठाउनु भयो चाइनामा पठाउनु भयो आफै पनि जानुभयो होइन उहाँले के गर्नुभयो त्यो किसिमको के छ भनेदेखि राष्ट्र र जनताको हितमा गर्ने कुरामा सबैले मिहिनेत गर्नुपर्दछ अब त्यो चाहिँ कुनै राष्ट्रघाती नै काम भयो भने तथ्यसहित आउनु पऱ्यो तथ्यसहित नआउने त्यसै आरोप लगाइदिएर त पुष्टि नहुने आरोपको त कुनै अर्थ हुँदैन त्यो संविधान संशोधनको लागि पनि पत्र पठाएको हो त सरकारले त्यो बेकारको कुरा त्यो चाहिँ के छ भने भोलि त त्यो ओपन हुन्छ तर चाहिँ उहाँले माग गर्नु भन्ने उहाँले देखाउँदै हिँड्ने कुरा पनि त भएन उहाँले हामीले चाहिँ उहाँको सरकार हुँदाखेरि चाहिँ जस्तै उहाँले कमल थापालाई पठाउनु भयो उहाँले अरू आफ्नो पार्टीका नेताहरूलाई पठाउनु भयो कोही मान्छेलाई इन्डिया पठाउनु भयो कोही मान्छेलाई चाइनिज पठाउनु भयो कोही अन्त्य चाहिँ युरोपियन मुलुकहरूमा पठाउनु भयो त्यसो पठाउँदाखेरि उहाँले चाहिँ के पत्र पठाउनु पऱ्यो हामीले कहिले पनि सोच गरेनौँ कहिले पनि चाहिँ त्यो माग राखेनौँ पठाउनु चाहिँ उहाँले पनि पठाउनु भयो त्यो त स्वाभाविक छ नि मान्छे पठाउनु भयो दुध पठाउनु भयो पत्र पठाउनु सारा चिज गरेको कुराहरू छ यो त यसमा चाहिँ त्यस्तो कुरामा चाहिँ अब यस्ता अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा छिमेकी जस्तो सम्बन्ध विषयमा यो चाहिँ आन्तरिक रूपमा छलफल बहस गर्ने कुरा हुन् यो सडकमा ल्याएर बहस गर्नुको कुनै औचित्य हुन्न त्यो एउटा परिपक्वता देखा पर्दिनु लाग्छ त्यो परिपक्व दृष्टिकोण होइन धारणा होइन राजनीतिज्ञहरू त्यो गर्ने कुराहरू होइन तर निरन्तर संसदमा पनि आवाज उठायो अस्ति तीन दलको बैठकमा पनि आवाज उठायो नेकपा एमाले अहिले बाहिर बजारमा पनि यसले ठिकै खालको चर्चा लिइराखेको होइन उठाउने कुरा एउटा कुरा सही हो कि होइन गलत उठाउने कुरा एउटा कुरा हो कुनै पनि गलत कुरालाई पनि बारम्बार उठाइरहने कुरा एउटा कुरा तर संविधान संशोधनको कुरा त हाम्रो आन्तरिक विषय थियो त्यसरी प्रस्तावै लिएर पत्रै लिएर जानु पर्दैन थियो हामीले चाहिँ संविधान संशोधनको विषयमा इन्डियासित हामीले गुहार माग्नु पर्ने हामीलाई गरिदिऊ भन्नुपर्ने कुनै जरुरी छैन त्यस्तो चाहिँ आशयको पत्र चाहिँ हुन पनि सक्दैन तर के छ भने हामीले छिमेकीहरूसितको जो सम्बन्धको प्रश्न छ त्यसलाई हामीले सुदृढ गर्नको लागि त्यसलाई विकास गर्नको लागि हामीले मिहिनेत गर्नुपर्छ हर तहले त्यो केपिजीले पनि आफ्नो ठाउँबाट गर्नुभयो त्यो कति परिणाम आयो कति त्यसले चाहिँ अब भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ अब अहिले गर्छ भोलिको सरकारले पनि गर्छ भोलि कुनै आउने सरकारले पनि गर्छ ठ्याक्कै चाहिँ कुनै त्यस्तो किसिमको राष्ट्रलाई घात पुग्ने प्रकारको त्यस्तो एजेन्डा या छलफल आयो भनेदेखि त्यसको विषयमा छलफल हुन सकिन्छ त्यसपछि कुरा छ निर्वाचनको होइन संविधान कार्यान्वयन तपाईँले अघि भनिहाल्नु मूल एजेन्डा त त्यही नै भनेर त्यो संविधान कार्यान्वयनको लागि स्थानीय निकायको निर्वाचन हुनुपर्ने छ त्यसको लागि चाहिँ अब सबै राजनीतिक दलको एउटा समझदारी त चाहिन्छ अब त्यो निर्वाचनको लागि स्थानीय निकायको पुनर्संरचनामा अहिले समस्या भइराखेको छ त्यो नभइकन निर्वाचन कसरी गर्ने यी प्रश्नहरू त बडा जटिल ढङ्गले आयो अनि म आज त्यो संसदबाट आउँदैछु एमालेको नेता साथीहरूले पनि
र अन्य पार्टीका नेता सांसदहरूले पनि त्यसमा स्थानीय निकायको निर्वाचन टाइम भित्रमा छिटोभन्दा छिटो गराइनु पर्दछ यो धेरै वर्ष भयो हैन त्यसकारणले यसलाई चाहिँ अब स्थानीय निकाय खाली हुँदाखेरि धेरै चाहिँ जनताले राहत पाउने कुरा जनताले सुशासन पाउने कुरा जनताले विकास मेरो पाउने कुरा स्थानीय निकायहरूलाई मजबुत बनाउने प्रश्नमा धेरै समस्या पैदा भयो यसलाई तुरन्त गर्नुपर्छ भन्ने जुन किसिमको माग छ त्यो जायज छ तर फेरि चाहिँ एकातिर स्थानीय निकायको चुनावको माग गर्ने अर्कोतिर के छ भनेदेखि संविधान संशोधन र चाहिँ के छ भनेदेखि संविधान कार्यान्वयनमा ध्यान नदिने यस्तो हुन सक्दैन हलो अड्काएर गोरु चुट्ने काम हामीले गर्न हुँदैन त्यही अनुसार हामी सरकार पक्ष प्रतिपक्ष राष्ट्रिय इस्युहरूमा हामीले चाहिँ एकताबद्ध भएर जानुपर्दछ हामी जसरी हिजो गयौँ अहिले पनि हामी एकताबद्ध भएर जानुपर्दछ एमालेलाई लागेका शङ्का चाहिँ अब तपाईँ पनि त्यो सरकारमा हुँदाखेरि नै त्यसले मङ्सिरमा निर्वाचनको प्रस्ताव गरेको थियो अब त्यसलाई सारेर तपाईँहरू र कङ्ग्रेसको बिचबाट समझदारी बन्यो चैतमा गर्ने भनेर उसलाई मनमा चिसो त पस्यो नि चुनावै नगर्न आँटे हो कि भनेर बिल्कुल गलत कुरा हो त्यो होइन म एमालेको केपी शर्मा ओलीजीको नेतृत्वमा सरकारमा म थिएँ मैले नेतृत्व माओवादी केन्द्रबाट मैले नै नेतृत्व गरेर गएको थिएँ र कतिपय मानिसहरूले भन्ने गर्छन् कि त्यो सरकार चाहिँ नि 100% सही थियो सफल सरकार हो भन्छ कतिले 100% गलत हो भन्छ यो दुइटै कुराहरू गलत हुन् हामीले इमान्दारीपूर्वक कुनै पनि सरकारको कुनै पनि नेतृत्वको इमान्दारीपूर्वक सही समीक्षा गर्नुपर्दछ त्यसलाई मेरो बुझाइ के छ भने यो तपाईँलाई मैले जानकारी गराउँ तपाईँको चाहिँ यो मिडिया मार्फत सगरमाथा टेलिभिजन मार्फत आम जनतालाई पनि मैले आफ्नो विचार राख्न चाहन्छु यसमा के छ भने त्यो सरकारमा हामी पनि थियौँ र त्यसमा हामीले पनि धेरै मेहनत गऱ्यौँ र त्यस सरकारका कतिपय महत्त्वपूर्ण उपलब्धिहरू पनि छन् सफलता पनि छन् भने त गम्भीर प्रकारका त्यहाँ कमजोरी पनि छन् हामीले यथार्थ मूल्याङ्कन गर्नुपर्दछ त्यसमा सफलताका विषय के हुन् भनेदेखि सफलताको विषय भन्नुभन्दा अगाडि त्यो सरकारमा जानुभन्दा अगाडि अलि जाने के छ भने त्यस्तो प्रतिकूल अवस्थामा त्यो सरकार बन्यो देशमा भूकम्पले विनाशकारी भूकम्पले छेदविच्छेद र विनाश गरेको स्थिति थियो त्यसलाई सम्बोधन गर्नुपर्ने निर्माण पुनर्निर्माण गर्नुपर्ने स्थिति थियो दोस्रो कुरा के छ भन्नुहुन्छ भने मधेस आन्दोलन अनि पछि नाकाबन्दीका स्थितिहरू थिए होइन यो प्रकारको स्थिति संविधान कार्यान्वयनको गम्भीर चुनौती जटिल मोडमा थियो त्यो बेलामा सरकार बनेको थियो नयाँ सरकार बनेको थियो त्यति बेला अब त्यो सरकार बनिसकेपछि जस्तो कि नाकाबन्दी र मधेस आन्दोलनको जो चुनौती हाम्रो अगाडि खडा भएको थियो त्यसमा नेपाली जनताको पनि महत्त्वपूर्ण साथ भयो सहयोग भयो राष्ट्रिय एकता राष्ट्रिय जागरण होइन जस्तै प्रतिकूलतामा र ज्यादै कठिनाई भोगेर पनि नेपाली जनताले साथ दिए र हामीले पनि त्यसलाई साथ दियौँ र ओलीजीको नेतृत्वको सरकारले त्यसलाई राष्ट्रिय एकता राष्ट्रिय जागरण बनाउन सफल भयो हामी त्यसमा सफल भयौँ भन्ने लाग्दछ एउटा महत्त्वपूर्ण काम त्यसको साथसाथै हाम्रो देश अलिकता छिमेकीहरूमध्ये अलिकता मुख्य गरिकन अलि विदेशमा हाम्रो व्यापार र अर्थतन्त्र अलि त्यहाँनिर हाम्रो अलिक कमजोर छ होइन अलि आश्रित प्रकारको जो देखा पर्दछ यसलाई मजबुत गराउनु पर्ने थियो त्यसलाई हामीले अलिकता व्यापार तथा पर्यावरण सन्धि हामीले चाइनासित गरेर गऱ्यौँ त्यो पनि एउटा महत्त्वपूर्ण कामै हो यो यो नेपाल मैले तपाईँलाई भन्दैछु अर्को कुरा के छ भनेदेखि पूर्वाधार विकासको क्षेत्रमा चाहे त्यो सडक भनोस् या ऊर्जा भनोस् या अन्य क्षेत्रमा एउटा चाहिँ महत्त्वपूर्ण काम आधार तयार जग आधार तयार गरेकै हो त्यसमा हामीले पनि त्यसमा भूमिका खेल्यौँ र केपीजी ओलीजीको नेतृत्वको सरकारले महत्त्वपूर्ण त्यो भूमिका खेल्यो जो हामी पनि छौँ हामीले पनि त्यसको श्रेय लिनु पर्दछ त्यो महत्त्वपूर्ण कामहरूको अर्को कुरा चाहिँ त्यसलाई गम्भीर कमजोरी के भनेदेखि भूकम्प सम्बन्धी विषयमा जो छेदविच्छेद भएको विनाशकारी भूकम्प थियो त्यसलाई सम्बोधन गर्नुपर्ने त्यसलाई निर्माण गर्ने पुनर्निर्माण गर्ने प्रश्न गम्भीर प्रकारको त्रुटि भयो त्यसमा त्यसलाई चाहिँ जनतालाई चाहिँ निराश पारियो र त्यसलाई सम्बोधन गर्न सकिएन त्यसको व्यवस्थापन गर्न सकिएन त्यसमा अलिकता के छ भनेदेखि त्यसको भूकम्प प्रावधिक कारण निर्माण गर्ने कुरामा पनि अलिकता एमालेकरण भयो भन त एमालेकै साथीहरूले ओलीकरण भन्छन् त्यो उहाँहरूले जान्ने कुरा हो हामीलाई लागेको फिलिङ त्यस्तो भयो र त्यसले चाहिँ कमजोरी गर्यो त्यहाँ तपाईँहरू रहँदाखेरि पनि केही पनि त्यसले त्यो हामीले चाहिँ नट बोल्ट कस्नु भएन त हामीले कस्न कोसिस गऱ्यौँ तर त्यो त्यसमा हामीले अब त्यसमा चाहिँ सफल उहाँहरू पनि सफल हुनुहुन्न हामी पनि सफल भएनौँ त्यो एउटा कमजोरी रह्यो भन्ने लाग्छ अर्को दोस्रो कमजोरी भनेको के छ भन्नुहुन्छ भने अलिकता न्यायाधीशको नियुक्ति राजनीतिक नियुक्तिहरूमा पनि अलिकता एमालेकरण भयो भन्ने हाम्रो महसुस छ त्यो एमालेकरण मात्रै होइन अलिकता चाहिँ उहाँहरूकै पार्टीका नेता वरिष्ठ नेताहरूले चाहिँ ओलीकरण भयो भन्नुहुन्छ
भने त्यो पनि चाहिँ नि आम रूपमा हाम्रो पार्टीले पनि महसुस गरेको कुरा हो हामी मन्त्रीले महसुस गरेको कुरा हो उहाँहरूकै पार्टी भित्र पनि उहाँ आलोचना भएको विषय हो र अर्को तेस्रो कुरा भनेको संविधान कार्यान्वयनको विषय जो तपाईले उठाइरहनु भएको छ हामीले धेरै समय छलफल पनि गर्यौं संविधान कार्यक्रम कार्यान्वयनलाई प्राथमिकता दिनुपर्छ त्यसको लागि असहमतिका विषयहरूलाई सहमतिमा ल्याउने आन्दोलनकारीलाई सम्बोधन गर्ने अधिकतम रूपमा सम्बोधन गर्ने सहकार्य गर्ने र हामीले चाहिँ जुन किसिमको संविधानमा संशोधन गरेर भए पनि हामीले चाहिँ के छ भनेदेखि संविधान कार्यान्वयन गर्ने र स्थानीय निकायको निर्वाचन गरेर अन्य निर्वाचन गराउने दिशातिर जानु पर्थ्यो त्यसमा सरकार उदासीन रह्यो हामीले बारम्बार हामीले त्यहाँ चाहिँ बल गऱ्यौँ मिति त निर्धारण गरिन् सरकारले होइन मिति निर्धारण गर्नु त एउटा देखावटी कुरालाई के हुन्छ त्यो ठुलो कुरा भएन मुख्य त्यो मङ्सिरको निर्वाचन तपाईँलाई मैले संविधानमा तपाईँ माओवादीको नेतृत्व गरेर त्यति बेला त्यो सरकारमा जानुभएको होइन त्यो मिति निर्धारण तपाईँहरूको पनि सहमतिमा भएको हो नि अनि मङ्सिरमा निर्वाचन नीति निर्धारण गर्नको लागि त के छ भनेदेखि त्यो नीति निर्धारण गर्ने कुरामा हाम्रो विरोध रहेन ठिकै छ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा अन्त स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भन्ने नीति निर्धारण गर्ने कुरामा हाम्रो विरोध रहनुको कुनै रहनुपर्ने कुरै छैन सही हुन्थ्यो भयो तर त्यस नीति निर्धारण गरिसकेपछि त्यसपछि के छ भने असहमतिका विषयहरूलाई र आन्दोलनकारीलाई सम्बोधन गरेर सहकार्य गरेर सहमति गराएर जुन प्रकारको चाहिँ के छ भनेदेखि सीमाङ्कनका कुराहरूलाई चाहिँ नि स्पष्ट गरेर हामीले चुनावमा जानुपर्छ त्यो कार्य भएन त्यसमा पहल लिएन मैले यहाँ नबुझे एउटा अर्को पनि भन्दैछु शान्ति प्रक्रियासँग जोडिएका प्रश्नहरू त्यसमा म आउँछु तर त्योभन्दा पहिले चुनावमा अलिकति स्पष्ट हुन खोजेको चाहिँ तपाईँहरूसँग पनि सहमति गरेरै मङ्सिरमा निर्वाचन गर्ने भनिया रहेछ त्यो कार्ययोजना ल्याउनुभयो संसदमा पनि पेस भयो त मङ्सिरमा त्यति बेला चुनाव गर्न तपाईँहरू राजी हुनुभयो अहिले फेरि चैतमा गर्ने भन्दै हुनुहुन्छ यो चार पाँच महिना फेरि किन चाहियो तपाईँलाई समय त्यसो कुरा त चाहिँ यो सङ्घीय आयोग छ नि अहिले चाहिँ के छ भने संरचना त्यो चाहिँ निर्माण गर्ने आयोग छ बालानन्द पौडेलजीको त्यो चाहिँ त्यसले चाहिँ के छ भने हामीले चैत्रभन्दा अगाडि कुनै पनि हालतमा यो संरचना क्लियर गर्न सक्दिनौँ उहाँहरूको चाहिँ कारणले हो भन्यो त्यो भनिसकेपछि हामीले चाहिँ नि बाध्य भएर चैत्रमा जान परेको हाम्रो आफ्नो कारण हामी त मङ्सिरमै जान तयार छौँ अघिल्लो सरकार भनेको ओलीजीको नेतृत्वकै सरकार रहिरहेको भए चाहिँ मङ्सिरमै हुने रहेछ है चुनाव त्यसमा अनि मङ्सिरमा सम्भावनै थिएन किनभनेदेखि मङ्सिरमा चुनाव घोषणा गरियो तर चाहिँ मैले अगाडि भने नि यो चाहिँ आन्दोलनकारीहरूलाई सँग सहमति गर्ने त्यसपछि के छ सीमाङ्कनहरू क्लियर गरेर त्यसपछि हामी चुनावमा जाने कुरामा त्यसमा गिरेका र त्यसमा चाहिँ जो ध्यान दिनु पर्थ्यो अभ्यास गर्नु पर्थ्यो त्यो चाहिँ मा उदासीन रह्यो त्यस कारणले मङ्सिरमा चुनाव हुने सम्भावना थियो मिति चाहिँ फेरि किन निर्धारण गरियो अनि मिति त हुन्छ कि भनेर भनियो हामीले चाहिँ त्यतिखेर समय पनि थियो तर समयभित्रमा जुन किसिमको गिरेका गर्नुपर्ने जुन अभ्यास गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकेन त्यो चाहिँ भुलभुलैया कुरा होइन त्यो चाहिँ टाइम थियो गर्न सकिन्थ्यो त्यसमा उदासीन रहियो अब त मङ्सिरमा हुँदैन मङ्सिरमा त गाह्रो छ सम्भव छ चैतमा चाहिँ चैतमा हुन सक्छ सम्भव छ त्यसको लागि चाहिँ एमाले मात्रै सहमत भएर भएन मधेसी मोर्चा पनि सहमत हुनु पऱ्यो नि अब एमाले सहमत भयो भने धेरै सहज हुन्छ मोर्चा त सहमत हुन पऱ्यो नि उसले त त्यो स्थानीय निकायको पुनर्संरचना गर्ने कुरालाई नै रोकिराखेको छ त्यो त उहाँहरूको आफ्नो कुरा रोक्ने कुरा आफ्नो असहमति जनाउने कुरा आफ्नो ठाउँमा छ जब वार्ताको टेबलमा आइसकेपछि छलफलमा आइसकेपछि एजेन्डाहरू प्रस्तुत भइसकेपछि त्यसपछि छलफल गर्दाखेरि के ठिक हुन्छ भनेको त्यहाँ बहस गर्दै जाँदा निष्कर्षमा पुग्न सकिन्छ यदि उहाँहरू सकारात्मक रूपमा राष्ट्रप्रति जनताप्रति संविधानको कार्यान्वयनप्रति यदि जिम्मेवार हुने हो भने फेरि असहज छैन र त्यसलाई सहमति जुटाउन सकिन्छ यहाँनिर मोर्चाका केही नेताहरूको र सरकारबाट हटिसकेपछि एमालेको अध्यक्षको त्यति बेलाको प्रधानमन्त्रीको भनाइ के छ भने स्थानीय निकायको होइन अब प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ पहिला भन्ने मत छ उहाँहरूले बाहिर पनि भनिसक्नु भएको छ त्यो त उहाँहरूलाई सुन्नुपर्छ किन चाहिँ स्थानीय निकायको निर्वाचन नगरेर प्रतिनिधि सभाको निर्वाचन भनिरहनु भएको छ भन्ने कुरो त उहाँहरूलाई सुन्नुपर्छ उहाँहरूको के तर्क आधार हो भन्ने कुरा हामीले पहिला सहमति भएको पहिला चाहिँ उहाँहरूले पनि चाहिँ स्थानीय निकाय निर्वाचन गर्नुपर्छ मङ्सिरमा भनेको कुरादेखि लिएर आज पनि संसदमा भन्दै हुनुहुन्थ्यो एमालेका चाहिँ वरिष्ठ नेताहरूले भनिरहनु भएको छ कि स्थानीय निकाय निर्वाचन तुरन्त गरिनुपर्छ छिटोभन्दा छिटो गरेर चाहिँ निर्धारित टाइममा गर्नुपर्छ भनेको निर्धारित टाइम भने मङ्सिर हो कि चैत्र हो यो त उहाँले भन्नु भएन निर्धारित टाइममा गर्नुपर्छ अब भनेर भनिरहनु भएको थियो भनेदेखि केन्द्रको चुनाव पहिला गर्नुपर्छ अथवा यो पार्लियामेन्टको चुनाव पहिला गर्नुपर्छ भन्ने त आज भन्नु भएन यो मलाई जानकारी छैन तपाईँको विचारमा चाहिँ चुनाव पहिला के को गर्ने स्थानीय निकाय गर्नुपर्छ पहिला अब यो स्थानीय निकायको त्यस प्रदेशको र त्यसपछि
पार्लियामेन्ट पार्लियामेन्टको अब अन्त्यमा सोधे फेरि यही चुनावको बारेमा चाहिँ चुनाव चाहिँ हुन्छ त स्थानीय निकायको चुनाव हुन्छ र गर्नुपर्छ हामीबाट के रोकिदि रोकिन अब यो गोल प्रतिपक्षकोमा छ हामीबाट एजेन्डा जान्छ अब प्रतिपक्षले त मधेसी मोर्चा पनि भर्यो हैन किनभने उ सरकारमा पनि मान्नानी भो सबै उहाँहरुमा पनि भर पर्ने कुरा हामीबाट एजेन्ड जानु पर्दछ र चाहिँ जस्तो संविधान संशोधनको प्रस्तावहरु जानु पर्दछ त्यो गएन भने त्यो कमजोरी हुन्छ गल्ती हुन्छ र प्रस्ताव पनि जानु पर्दछ र अब उहाँहरु कसरी चाहिँ आउनुहुन्छ त्यसमा भर पर्छ त्यसपछि सरकारको कुरा छ त्यसमा अब तपाईहरुको पार्टीको पनि कुरा रह्यो अब एमालेले त तपाईहरुकोलाई भारतले बनाइदिया गठबन्धन भनिसकेपछि एउटा चुनौती पनि रह्यो झन् प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा पनि चलिरहेका छ जान त जाने जानु अगाडि नै यति धेरै विवादहरु भइदिए कि संविधान संशोधनको प्रस्तावै लिएर गयो यो लिएर गयो पत्र सार्वजनिक गर यो गर त्यो गर भनिरहँदाखेरि अब यो विषय कति चोटिलो भयो जस्तो लाग्दैछ अब केपी शर्मा ओलीज्यू भारत जाँदाखेरि भारत प्रस्त नहुँदै ओली अरू हुँदाखेरि हुने भन्ने कुराहरू यो त कुरै यो त तर्कको कुनै अर्थ छैन अनि समस्या कहाँ पर्यो भने अघिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँ चिन जानुभयो यसपटक उहाँ पहिला नै भारत जाँदै हुनुहुन्छ मतलब अलिकति दक्षिणतर्फको झुकाव बढेकै हो कि होइन होइन त्यो कुरा होइन अब कोसँग कुन देशमा जाँदाखेरि सहज हुन्छ र कसले चाहिँ पहिला निमन्त्रण गर्छ कार्यक्रम कहिले चाहिँ तयार गर्छ भन्नेमा भर पर्छ कुन देशमा पहिला जाने भन्ने कुरा यो मुख्य विषय चाहिँ देशमा जो छलफल गर्ने हो यो गलत कुरा हो चाहे चाहिँ ओलीजी हुनुहोस् चाहे देउपाजी हुनुहोस् या चाहिँ प्रचण्डजी हुनुहोस् या कोही अरू हुनुहोस् मलाई यस्तो लाग्दैन हामी कार्यक्रमको तय गर्दा व्यवस्थापन गर्दा र हामीले चिनमा पनि पहिलो पर्न सक्छ भारत पनि पर्न सक्छ अमेरिका पनि पहिलो पर्न सक्छ कुनै पनि देश पर्न सक्छ यसपालि बडा फुकी फुकी कदम चाल राख्नु भएको छैन तपाईँहरू होइन त्यो गर्नै पर्दैन किनभने अघिल्लोचोटि तिन जाँदाखेरि अलिकति हामी स्वास्थ्य अलिक खराब हाम्रो देशको राष्ट्रियता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता होइन प्रति हामी एकदम सजग छौँ त्यसको लागि चाहिँ हाम्रो देशमा राजनीति गर्ने हामीले हो हाम्रो देशको विकास गर्ने हामीले हो नेपाली जनताले हो नेपाली राष्ट्रमा र त्यसको साथ छिमेकीहरूसित पनि सहकार्य गर्ने हो यहाँ छिमेकीहरूसित बुझ्ने या अन्तर्राष्ट्रिय पोलिसीलाई बुझ्ने मामलामा दुई तिन प्रकारका चिन्तनहरू छन् एउटा त के छ भनेदेखि छिमेकीहरूसित या अन्तर्राष्ट्रिय नीतिको सन्दर्भमा एउटा चाहिँ पुरा आत्मसम्मान गर्ने दलाली गर्ने नीति छ भने एउटा अर्कोतिर फेरि गाली मात्रै गरिने न्यू मात्रै खोजिरहने प्रवृत्ति छ यो दुइटै अति हुन् हाम्रो विचार के हो भनेदेखि सही विचार के हुन्छ राष्ट्रले लिने नीति पोलिसी के हुन्छ भने हामी छिमेकीहरूसित भनौँ अन्तर्राष्ट्रिय रूपमा हामी समानताको आधारमा सहकार्य गर्ने र सहकार्य गरेर समानताको आधारमा हामी अगाडि बढ्ने एउटा नबुझेको कुरा छ मैले तपाईँ फेरि ठ्याक्क भनिहाल्ने मान्छे भए भएर मात्रै प्रश्न सोध्न लागेको प्रचण्डको पहिलो सरकारबाट हट्दाखेरि बहिर्गमन भइसकेपछि उहाँले पनि राष्ट्रिय स्वाधीनताको लागि आन्दोलन अब भनेर भारत विरुद्धको आन्दोलन सुरु गर्नुभएको थियो केपी ओली पनि सरकारबाट हटिसकेपछि भारतले सरकार ढालिदियो गठबन्धन अर्को बनाइदियो आदि इत्यादि कुरा उहाँहरूले पनि गर्नुभयो यो कम्युनिस्ट सरकार ढलिसकेपछि चाहिँ यस्तो आरोप किन लाग्दो रहेछ अहिले यो कस्तो हुन्छ भनेदेखि हामीले इस्यु वाइज चाहे चाइनासित होस् चाहे भारतसित होस् या अरू मुलुकसित कुनै पनि इस्युमा कुनै त्यस्तो पर्यो भनेदेखि हामी त्यो एकता र सङ्घर्ष हुन्छ हामी त समझदारीपूर्ण तरिकाले सहकार्य गर्न चाहन्छौँ समानताको आधारमा एकता गर्न चाहन्छौँ सहकार्य गर्छौँ साझेदारी गर्न चाहन्छौँ दुवै देशको कुनै पनि चाहे चाइना र नेपाल होस् या नेपाल र इन्डिया होस् हामीले सहज र सहकार्य गरेर हामी हाम्रो राष्ट्र र छिमेकीको पनि हामी भलाइ चाहन्छौँ हो त्यो त मैले बुझेँ तर मैले भनेको चाहिँ हिजो प्रचण्ड बाहिर निस्किँदाखेरि बोलेको बोली र अहिले ओली बाहिर निस्किँदाखेरिको बोली ठ्याक्कै एउटै सुन्यो भनेर मात्रै भएको होइन त्यो कुरा होइन त्यो एउटै सुन्ने कुरा चाहिँ त्यस्तो संयोग पऱ्यो होला तर त्यस्तो के छ भनेदेखि खासै चाहिँ हाम्रो त्यस्तो पूर्वाग्रह या आग्रह छैन अब यो प्रश्न सोध्ने बेला भइसकेका छैन तर एउटा अनुमानको कुरा चाहिँ अब प्रचण्ड नेतृत्वको सरकार हटेर अर्को सरकार बन्ने बेला पनि प्रचण्डले त्यही भन्नेछन् भारतले हटाइदियो ढालिदियो भन्नेछन् होइन त्यस्तो भन्नुपर्ने कुनै आवश्यक म ठान्दिनँ हामीले बनाउने हो होइन ढाले पनि हामीले ढाल्ने हो हाम्रो देशका राजनीति पार्टीहरूले अहिले ढाले ढल्दा पनि ढल्ने अहिले बनाएर बन्दा पनि भन्ने अरू देशले हाम्रो देशका अब के छ भने हाम्रो देशका चाहिँ पार्लियामेन्ट मेम्बरहरू छन् जसको बहुमत हुन्छ बहुमत सिस्टममा गइसकेपछि जसको बहुमत हुन्छ सरकार बन्छ बन्दा पनि यहीँ बन्छ ढल्दा पनि यहीँ ढल्छ यो त अरूले निर्देशन दिएर आदेश दिएर या षड्यन्त्र गरेर बनिएर ढाल्ने म कसैको पनि कुन चाहे नेपाली काङ्ग्रेसको नेतृत्व बनोस् चाहे हिमालयको नेतृत्व बनोस् चाहे माओवादी या अर्को नेतृत्व बनोस् बने पनि यहीँ बन्छ ढले पनि यहीँ ढल्छ अरूले निर्देशन दिनेमा बनिएर ढल्ने हुँदैन
तपाईं त धेरै चोटी मन्त्री भइसक्नु भयो नि एक चोटी मन्त्री भएका एक चोटी पार्टी सञ्चालन गरिसकेकाहरुले नि यो आरोप लगाइराखे भनेर मात्र सोधेको मैले अ त्यस्तो कसैलाई लाग्न सक्छ लाग्ने एउटा कुरा हो हुने अर्को कुरा हुन्छ के सत्य एउटा हुन्छ लाग्ने अर्को लुकाएर भनिराख्नु भएको त छैन छैन कुनै जरुरी म ठान्ने आवश्यक ठान्ने त किन है भारतलाई फेरि त्यसरी भनिन्छ त्यो त हाम्रो देशमा विभिन्न प्रकारका मान्छेहरू छन् आग्रह पूर्वाग्रह बोके छन् प्रवृत्तिहरू छन् उनले चाहिँ नि अब स्वतन्त्रता छ उनको चाहिँ नि अब भनौँ न हुन त चाहिँ नि यथार्थ मूल्याङ्कन गर्नुपर्ने हो होइन वस्तुपरक हुनुपर्ने हो होइन तर त्यो नभइकन चाहिँ आफ्नो ढङ्गले चाहिँ नि भनिदिने कुरा छ त्यो कयौँ भनिरहेका हुन्छन् अब अहिले त विषय अलिक सेलाइ पनि सकेका छ होइन आज अलिकति अब भनौँ न त्यो हिजोको पारा त छैन नि त अहिले सरकार ढलेर अर्को बनेर एउटा गतिमा अगाडि गइसकेका छ यसो सोच्दाखेरि त्यति बेला जुन गठबन्धन भनेको थियो त्यो चाहिँ चुनावसम्मै जाने तपाईँहरूको गठबन्धन थियो माओवादी र एमालेको आज यसो ढलेको हेर्दाखेरि काहीँ काहीँ कसैले कसैले खेलेछ र गठबन्धन ढल्यो जस्तो लाग्दैन तपाईँलाई मैले अगाडि भनिसकेँ यसको विषयमा कि सरकारका कतिपय महत्त्वपूर्ण उपलब्धिहरू पनि रहे त्यसमाथि कमजोरी पनि रहे गम्भीर प्रकारको कमजोरी रहे त्यसमा पनि मुख्य गरिकन भूकम्प र शान्ति प्रक्रिया र मुख्य गरिकन संविधान कार्यान्वयन कुरामा अलिकति यो सरकार विगतको सरकार उदासीन रह्यो संविधान कार्यान्वयन नहुँदाखेरि पर्ने समस्या के हुन्छ त्यस कारणले त्यो त्यो त्यही तरिकाले गइरहेको भए संविधान कार्यान्वयन नै स्थानीय निकायको निर्वाचन नहुने स्थिति यहाँ पुगेको कारणले स्वाभाविक रूपमा सरकार परिवर्तनको आवश्यकता देखा पर्यो होइन सरकार पर्यो चुनावसम्म गठबन्धन लाने कुरा त थियो थियो तर फोर्स ल्यान्डिङ गर्नुपर्ने अवस्था चाहिँ अब संविधान कार्यान्वयन भएन भन्ने विषयले ल्याए कि शान्ति प्रक्रियाको कुरा ल्याए कि शान्ति मुख्य गरिकन शान्ति प्रक्रिया एक अरे मुख्य गरिकन संविधान कार्यान्वयन शान्ति प्रक्रिया पनि रह्यो र भूकम्पसँग सम्बन्धी विषयमा र जनताका दैनिक उपयोग वस्तुहरूको आपूर्ति र सुशासनसँग सम्बन्धी विषयमा हामीले अलिकति स्टेप लिनुपर्ने भयो त्यो विषयमा अरू विषयमा राम्रै भए पनि त्यो विषयमा यो सरकारको कमजोरी रह्यो र मुख्य गरिकन संविधान कार्यान्वयन विषयमा कमजोरी भइसकेपछि त हामी त चाहिँ ओल्लो घाट्नु पल्लोतिर हुने भयो देशकी लागि राष्ट्रको लागि जनताको लागि हुने भइसकेपछि अब कुनै अब स्वाभाविक कोलिसन गभर्मेन्टमा होइन जसको बहुमत हुन्छ उसको सरकार हुन्छ अब हामीले चाहेका थियौँ कि राष्ट्रिय सहमतिको सरकार चाहेका थियौँ चाहे त्यो एमालेकै केपी ओलीकै नेतृत्वमा बनोस् र संविधान कार्यान्वयन होस् भन्ने चाहेका थियौँ त्यो हुन सकेन कङ्ग्रेसले चाहिँ एमालेको केपी ओलीले स्वीकार गरेन अनि फेरि त्यो हुँदैन भने नेपाली काङ्ग्रेस नेतृत्वमा बनोस् सरकार राष्ट्रिय सहमतिको सरकार बनोस् हामी पनि बरु आवश्यक पर्ने सहभागी हुन्छौँ भन्ने हाम्रो चिन्ता थियो तर पहिलो पार्टी र दोस्रो पार्टीले एकले अर्कालाई अस्वीकार गरिसकेपछि भन्नुहोस् हामी बाध्य भएर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता फाइदा त तेस्रो पार्टी हुँदैमा रहेछ स्वाभाविक त्यो त फाइदा मात्रै होइन त्यो राष्ट्रको लागि जिम्मेवारी लिने कुरा पनि हिजो एमाले तेस्रो पार्टी हुँदा किन अब यस्तो कोलिसन गभर्मेन्टमा कसैको बहुमत आउँदाखेरि तेस्रो पार्टीले बढी फाइदा त एमाले पनि दुई दुईपल्ट लिइसकेका कुरा हो ऊ चिन्ता हुनुपर्ने चिन्तित हुनुपर्ने कुनै जरुरी छैन उहाँहरूले पनि समर्थ जस्तो कि एम माओवादी पार्टीले ओलीजीलाई सरकारको नेतृत्व गर्नको लागि सहयोग गरौँ भने प्रतिपक्षमा बसेको कङ्ग्रेस पार्टीले एम माओवादीलाई नेतृत्व सरकारको नेतृत्व गर्न स्वीकार गर्दा एम माओवादीले त फर्काउनु पनि पर्छ नि झन् स्वीकार गर्नुपर्ने हो एमाले झन् प्रतिपक्षमा बस्ने यो राम्रो त भएको छैन तर पनि हामीले स्वीकार गर्नुपर्छ हामीले साझेदारी गर्नुपर्छ अब यो तपाईँहरूको यो नयाँ सहकार्य चाहिँ कति महिना हो त नयाँ सहकार्य त हामीले चाहिँ के छ भने स्वाभाविक रूपमा अहिले पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा सरकार बनेछ नेपाली काङ्ग्रेसको नेतृत्वमा होइन एक नेपाली काङ्ग्रेसको सहयोग बनेको छ यसमा प्रतिपक्षहरूलाई पनि हामीले समझदारी गरेर समर्थन जुटाएर सके सरकारमा उहाँहरू पनि आउनुहोस् राष्ट्रिय सहमतिको सरकार यही सरकारलाई बनाऊ भन्ने हुन्छ भएन भने पनि त्यहाँदेखि कमसेकम राष्ट्रिय इस्युहरूमा संविधान कार्यान्वयन भूकम्प लगायत शान्ति प्रक्रिया लगायत जनताका उपभोग्य वस्तुहरूको आपूर्ति र महँगी भ्रष्टाचार सुशासनको प्रश्नमा हामी सहकार्य गर्न सक्छौँ मुझे त्यो त सरकारले गर्ने काम भयो मैले भने अब यो प्रचण्ड नेतृत्व सरकार त गर्भवती भइसक्यो यसले बच्चा कहिले पाउने हो अर्को भनेको मैले अब यो त भविष्यवाणी म त ज्योतिषी त होइन नि त भविष्यवाणी त म गर्न सक्दिनँ तपाईँहरूको बिचमा त्यस्तो छैन यस्तो विषयमा चर्चा नगरिए हुनाले अब मैले चाहिँ यो अलिकति मिडियाका साथीहरूले गर्ने कुरा हामीले त के छ भनेदेखि यो सरकारलाई सफल पार्ने सरकारलाई का चाहिँ ल्याएका उठाएका एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्ने त्यसलाई सफल पार्ने होइन परिणाममुखी बनाउने त्यो लाग्ने कुरा हो यसपालि धोकाधडी होला भनेर सिग्नेचर सहित गरेर राख्नु भएको छ अरे तपाईँले एक एक कपी फोटोकपी गरेर सहित राख्नु भएको छ अरे भनी सुन्दैछौँ हामी अनि त्यो त मिडियाका साथीहरूले के बुझ्छन् तपाईँहरूले के बुझ्नुहुन्छ के भन्नुहुन्छ भन्ने कुरा त तपाईँहरूको कुरा हो होइन यथार्थ अर्को कुरा हो
त्यस्तो चाहिँ नि वास्तवमा चाहिँ सिग्नेचर गरेर राख्ने त्यो चाहिँ नि कुनै त्यस्तो किसिमको चाहिँ नि भएको मलाई विश्वास छैन हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा माओवादी केन्द्रका नेता टोप बहादुर रायमाझीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार